हेलो सबैजनालाई नमस्कार एन्ड वेलकम टु माई च्यानल। आज चाहिँ हामी भुटनिस कम्युनिटी तामाङ स्पेसियली तामाङ कम्युनिटी अफ ह्यारिसबर्गद्वारा आयोजित वार्षिक वनभोज पिकनिक खानको लागि मेकानिक बरको एउटा अत्यन्तै सुन्दर पार्कमा आएको छु र हाम्रो साथ अहिलेलाई मेरो दुईजना ब्युटिफुल यहाँ स्विट हार्ट लेडीहरू पनि मैले भेटाइसकेँ। अब हेरौँ बाँकी चाहिँ पिकनिक स्पटमा गएपछि यहाँहरूलाई देखाइ नै हाल्नेछु। अहिलेलाई भने यतिन्जेल साथ रहिरहनु होला है त। ल म चाहिँ पिकनिक साइडमा जाँदैछु। यो हाम्रो पार्किङ लटदेखि लगभग 40-50 घर हामी भेला भएका छौँ। विभिन्न नजिकैको ठाउँबाट नानीहरूलाई ठुला सानो सबैजनालाई सामूहिक रूपमा भेला गर्ने एक आपसमा सिनाजाना भाइचारा बढाउने उद्देश्यले पिकनिक अर्गनाइज गरेको हो। आज पिकनिक कस्तो हुँदैछ? राम्रो पिकनिक हल यहाँ रहेको छ है। वनभोज कार्यक्रममा यहाँ परिवार कम्युनिटी युनाइटको लागि अर्गनाइज गरेको पिकनिक हो। अहिलेको परिस्थिति यस्तो छ। बच्चाहरूलाई त्यताखेरि नै यता आमाहरू बस्ने। भेना अब भेना के गर्दै हुनुहुन्छ? हात मिलाइहालौँ न भेनालाई बेला भेटेको। यो पिकनिक भनेको मङ्सिरमा खान्छ होइन। आज यहाँ पिकनिक गरेको चाहिँ यो तामाङ भेला गरेर केही कुरा बनाउनु हो कि के सल्लाह गर्नु के हो? सल्लाह गरी गयो भने त अहिले यहाँ थाहा पाइहाल्छ। सल्लाह गऱ्यो भने त अहिले भन्छ होला नि। मैले त यो हेर्नुमा तामाङहरू धेरै छ, गुम्बा छैन। ती गुम्बा ठुलो बनाउनुलाई पो उनीहरूले गट गर्दै थियो भनेर यहाँ मेरो छोरीले दिदी सन्चै हुनुहुन्छ नि? आज पिकनिकमा आउनु भएछ, धेरै धन्यवाद, खुसी लाग्यो। तपाईँलाई कस्तो लागिरहेको छ? मैले मात्र रहेको एउटा त्यसले हामीलाई के सम्म एक आपसमा भेटघाट भएर एक आपसमा परिचय हुने एउटा सुनाउन नजाउनु छ यस कार्यक्रमले। यो आशा गरी म सम्पूर्णलाई यो अवसर दिनु हस् त, धेरै धेरै धन्यवाद। हामीलाई साथ दिनको लागि यति टाढोबाट आउनुभयो, खुसी लाग्यो। पिकनिकको माहौल चाहिँ यस्तो छ। के छ यहाँ? हाँडी घोप्टेको मासु, टमाटर, लौकी, साह्रो पिकनिक। ल यहाँ हाम्रो नानीहरूको लागि पनि स्पेसियल स्पटहरू गइरहेको छ। पिकनिक भनेको खानुसँग सम्बन्धित मात्रै नरहेर एक आपसमा प्रेम बाँड्ने, बच्चाहरूसँग घोलमिल हुने,
ठुलो सानो सबैको भेटघाट हुने एउटा प्लेटफर्म बनेको छ। हेरौँ यहाँ बच्चाहरूलाई कुन गेम खेलाउँदै हुनुहुन्छ काकाले। नानीहरूलाई फुल्ली फन इन्गेजमेन्ट गराउनका लागि हाम्रो यहाँ आयोजक संस्थाहरूले एकदमै मेहनत गर्नुभएको छ। हेरौँ कुन खालको गेम छ है। वाउ ल यहाँ सानो केटाकेटी पनि रमाउने ठुलो पनि रमाउने एकैसाथ वनभोज गइरहेको छौँ। मजा आयो। घरमा बस्दा देखिँदैन नि त होइन, जङ्गल आउँदै देखिने रहेछ। ल थ्याङ्क यू फर जोइनिङ। कुन ठाउँबाट आउनुभएको अरे? म त योरबाट आएको, 1 घन्टा टाढो पर्छ, दुःख गरेर आएको, पसिना। गाडीलाई ठेलेर आयो कि कुदाएर आयो? प्लेनमा आउनु पखेटा भएन, अब पखेटा नभएको प्लेन लिएर आएको छु। रोडमा कुद्ने खालको थियो, अन्त त्यसरी आउनु मन लागेको थियो। अब के गर्नु, ठिकै छ, फेरि पनि गर्नुपर्ने रहेछ होइन। भेट्नु पाएँ, मेरो नामलाई भेट्नु पाएँ, मेरो आफ्नो मान्छेलाई भेट्नु पाएँ, त्यसमा खुसी छु, गर्व गर्छु म यसमा। के उगाउँदा हुन्छ बजुलाई? हाम्रो वनभोजमा यहाँ पहिलो सेलरी, चिकन, चाउमिन, यो चाहिँ खानपिनको व्यवस्था यस्तो प्रकारको रहेको छ। दही यहाँनिर डम्फुमा सेलो, समोसा पनि छ, यहाँ चिकन, अन्डा, रोटी। अघि 1 सरो खाइसकेर अब यता खेल्नेतिर छौँ है। चम्ची टेबलमै छ। यता हत्रा पोल्ने जान्छ। बोलौँ यत्रो घाममा आउनु भएन, अहिले आफ्नै पोल्ने खेलाउँदै आउँदैनुहुन्छ। ए भने अलिक सेल्फिस भए। मैले जानेको छैन त्यति ट्राई फर्स्टै चोटिमा पहिलोपल्ट पिकनिक आउँदाखेरि कस्तो इम्प्रेसन लाग्यो? राम्रो लाग्यो, रमाइलो लाग्यो, तर अलिक राम्रो बस्छ, राम्रो सबै राम्रो। तेलको धमाधम पुरा मासु डिपार्टमेन्टमा छ त हौ। लु यो चाहिँ कहाँको? Go on, China. छिटो बाउको यो कुरा गर्नु। ल यता ठुलो नाना पिकनिकको बारेमा 2 शब्द बोलिदिनु पर्यो। रमाइलो यस्तो इभेन्ट चाहिँ अब नेक्स्ट इयर पनि गर्नु, हामी चाहिँ आउन तयार। हो ल ठिक छ, हात मिलाऊ नि त। आगे पिकनिक कस्तो लाग्दैछ? नाच्नु पनि पर्छ है, अरूलाई मात्र रमाइलो।
रमाइलो गर्नुपर्छ हो राम्रो लागिरहेछ आज खाना वनभोजमा कस्तो लाग्दैछ राम्रै लाग्यो कतिको फेरि फेरि पनि यस्तो कार्यक्रम गरौँ जस्तो लाग्यो कि ठिकै रह्यो राम्रै होस् यस्तो रमाइलो होस् केटाकेटी पनि भुलिने ठुलो पनि झुमिने होइन यताको बजी खानेलाई वनभोज कस्तो हुँदैछ वनभोज कस्तो हुन राम्रो छ फेरि फेरि अर्गनाइज गरौँ जस्तो बनाउने हो कि त्यस्तो पिकनिक त भन्दैछ त वनभोज भनेको रमाइलोको लागि त्यति त चाहिएको पिकनिक खाने बढ्ने गीत गाउने नाच्ने रमाइलो गर्ने त्यस्तै हो यही राम्रो सधैँभरि यही गरिरहनु पाओस् हो कि होइन म त्यसै भन्छु अरू त म केही जान्दिनँ ल चाङ वेलकम पिकनिकमा कस्तो भाइब आउँदैछ खानुभयो खै जेठा नानीहरू यता मेरो काइला छोरा साइला छोरा नि छोरा छोरी धेर हुँदा नि नाम र ऊ के अरे कुन लेभललाई बिर्सेर नि बिर्सिनु पाउँदैन है फेरि त्यही भएर अब यो मिडिया हाम्रो तामाङ कम्युनिटी अफ ह्यारिसबर्गद्वारा आयोजित वनभोज कार्यक्रम भव्य र सभ्य रूपमा गइरहेको छ आउनु होला सबैजना अनि एकदम मनोरञ्जन गरिदिनु होला फेरि पनि यो यस्तै कार्यक्रम भइरहँदाखेरि सबैजना भेला भएर यसरी नै रमाइलो गर्नुपर्छ इन्जोय गर्नुपर्छ स्पेसली गानाहरू गाउनुपर्छ गीतहरू डान्सहरू गर्नुपर्छ त्यही हो रमाइलो गर्नु पर्यो नि त कमाउने मात्रै होइन रमाउनु पनि पर्छ प्लस रिलेसनसिप बनाउनु पर्छ मैले अघि हातमा दिएको अर्को बोतल हो यो भ्युर्स मेरो 1 एबभ छ 1K एबभ छ बनाउनु नि त अहिले त्यसो भए म हालिदिन्छु नि त तपाईँलाई दिन्छु नि त गिफ्ट मेरो गिफ्ट हो म पैसा कमाएर दिउँ ल हुन्छ नदिँदा पनि हुन्छ नमस्ते सबैलाई भिडियो गरे श्यामाजी के खानुभएको के हो यो बुङ्गुर हो एकदम बुङ्गुरको अवस्था छ ल ठिक छ सिद्धाउनु पऱ्यो नि त यहाँ अब केटाकेटीहरू खेलेको एलाइजा what's going on I don't know. You like Why are here? you recording me? रेकर्डिङ गरेको होइन मैले रेकर्डिङ गरेको होइन भिडियो मात्रै गरेको Oh, okay. So Yeah. who wins? Nobody. I don't know what to dig my head out. अब यहाँनिर अर्को नयाँ गेम आउँदैछ यस्तो बिग वान गेमिङ भइरहेको छ अनि यहाँनिर चाहिँ हाम्रो तामाङ समाजको चाहिँ यो एउटा युनाइटेड भएको
तामाङ कम्युनिटी अफ अमेरिका। त्यसमा चाहिँ हाम्रो यहाँ आज पिकनिक खाने योजनामा हामी यहाँ सबैजना भेला भएको छौँ र सबै तामाङ समाजहरू एकअर्कामा यसरी नै भेला भएर यसरी नै रमाइलो गर्नुपर्छ भन्ने सोचले हामी सबैजना यहाँ आएका छौँ। एकदम रमाइलो भइरहेछ। हाम्रो साथीभाइहरू धेरैजनाहरू अरू पनि हुनुहुन्छ भने हेरिसबर्गमा रहिरहनु भएको अब समाजहरू नभएर यसरी इन्जोय गर्नु एकअर्कामा भेट गर्नु राम्रो हुन्छ। आज यहाँ गेम गइरहेको छ। अब यहाँ आन्टीले हान्दै हुनुहुन्छ। आन्टीले बोरा उचालेर माथि हान्दै हुनुहुन्छ। न आउँ जस्ट वाचिङ यो म जोइन गर्थेँ नि तर लेटर अन। Now after this, only men are playing. आन्टी Yes, I. के छ भने गरौँ कस्तो हुँदैछ? ठिक छ एकदम रमाइलो छ। तिमीले त गीत गाएन नि? गायो अघि यहाँनिर पिकनिकमा यस्तै हो। फिनिस भयो 0। Next time. Come on, you got this. Mine. Come on. You got this. One more. She got this. That's still gonna win anyway. That's Aura. That's Aura. यसरी नै यहाँ पिकनिकमा उपस्थित सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरूलाई एकाएक जोडी मिलाउँदै गेम खेलाउँदै गऱ्यो। अवस्था एकदम खुब रमाइलो भएको थियो। सम्पूर्ण त्यहाँ उपस्थित हुने मान्यगण जनहरूले खेलेर सहभागी लिनुभयो। हामीसँग ल्यान्कास्टर, स्क्र्यान्टन अनि त्यसै गरेर मेकानिकबर्ग, कार्लाइल, हेरिसबर्ग सबैतिरको आफन्तजन मित्रहरू भेला हुनुभएको थियो। सँगसँगै यसपालि चाहिँ एकदमै सबैजनालाई इन्गेज गर्ने गरेर विभिन्न गेम्स स्पोर्टहरू हाम्रो अर्गनाइजर टिमहरूले म्यानेज गर्नुभएको रहेछ प्राइज सहित। अनि खुब रमाइलो गऱ्यो। नाच्ने भन्दा पनि यसपालि चाहिँ बढी नै खेललाई नै जोड दिएको जस्तो देखियो। धेरैजना खुसी भएर खेल्यो। नाच्दाखेरि चाहिँ कमै मात्रैले नाच्ने, अरू हेर्ने अलिक सरम मान्ने जस्तो हुन्थ्यो भने यसमा चाहिँ गेममा त सबैजनाले नाम टिप्दै जोडा मिलाउँदै खेले पछाडि यति रमाइलो मजा भयो। यहाँनिर छोरा मान्छेहरूले पनि खेल्छन्, छोरी मान्छेहरूले सके पछाडि पक्कै पनि हजुरहरूले आजको यो पिकनिकमा रमाइलो माहौल भएको देख्नुभएको होला। यसरी समयमा परिवारहरू भेला भयौँ भने धेरै समयदेखि एक्लोपनको महसुस भएको आमा दिदीबहिनी दाजुभाइले पनि मजाले खुलेर आफूलाई मन लागेको कुरा बोल्ने खेल्ने गर्नुहुँदो रहेछ। एकदम खुसी लाग्यो। नानी बाबुहरू पनि रमाइलो। त्यहाँनिर नजिकै पिकनिक स्पोटको छेउमा बच्चाहरूलाई खेल्ने ठाउँ थियो भने यता बाथरुमदेखि लिएर एकदम रमाइलो ठाउँ थियो। पिकनिक स्पोट पनि यो मेकानिकबर्गमा पर्छ। हजुरहरूले पनि कुनै बेला यसरी नै पिकनिक अर्गनाइज गर्नुभयो भने त्यो ठाउँ एकदमै राम्रो लाग्यो हामीलाई चाहिँ। हजुरहरूले पनि यसरी परिवार आफ्नो समाज मिलेर एकबद्धतासहित
पिकनिकहरू गर्न सकिन्छ। समरको लागि बुद्धिस्ट तामाङ कम्युनिटी युनाइटेड अफ अमेरिकाद्वारा आयोजित थियो यो। रमाइलो भएको छ। हजुरहरू पनि पक्कै पनि आउने दिनहरूमा सहभागी हुनुहुन्छ होला। हस्।
यहाँ क्विज कम्पिटिसन जाँदैछ है यसको आन्सर म आफैले दिएँ अस्मिता रङ जुङ्गा चाहिँ काटिन्छ तर बाँडिँदैन र यो तेस्रो प्रश्नको उत्तर रहेको छ प्रश्न फेरि है यस्तो के कुरा हो जसलाई काटिन्छ बाँडिन्छ तर कहिले खाइँदैन पास यस यसरी नै विभिन्न गेम्स नाचगान सहित आजको वनभोज पिकनिकलाई अन्त्य गर्यो सम्पूर्ण आमा बुवाहरू दाजुभाइ सबैजना खुसीको साथ बिदा लियौँ र फेरि भेट्ने बाचाको साथ सबै छुट्यौँ यहाँहरूलाई पनि यतिन्जेल हाम्रो भिडियोलाई हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद फेरि भेटौँला है त हस् बाई